Namaste सबैजनालाई स्वागत छ नीलम ट्युटोरियलमा and today we are going to deal regarding the IUPAC nomenclature of organic compound है त let's move on for the video. So IUPAC nomenclature of organic compounds start गर्नुभन्दा पहिले let's move on towards the characteristics of carbon. Basically carbon को special characterहरु चाहिँ के हुन् हामी सबैलाई थाहा छ होला कार्बन atomic number of carbon is इसको atomic number चाहिँ कति रहेछ त 6 हो इट्स atomic number is 6 भन्नुको अर्थ फर्स्ट ऑर्बिटमा 2 इलेक्ट्रोन सेकेन्ड ऑर्बिटमा 4 इलेक्ट्रोन ओके सो व्हाट वी नीड टु स्टडी राइट ओभर हियर इज कार्बनको भ्यालेन्स ऑर्बिटमा कतिवटा इलेक्ट्रोन हुन्छ त 4 वटा दैट मीन इट विल फर्म हाउ मेनी बॉन्ड कतिवटा बॉन्ड बनाउँछ त्यसले 4 वटा बॉन्ड बनाउँछ है इट अलवेज फर्म्स 4 बॉन्ड कार्बनले जहिले पनि 4 वटा बॉन्ड फर्मेसन गर्छ स्टेबिलिटी स्टेट मा पुग्नको लागि है भन्नुको अर्थ कार्बन इज अ टेट्राभ्यालेन्ट भन्न मिल्यो कार्बनलाई सिम्पल हामीले के भन्नु पर्यो भने कार्बन टेट्राभ्यालेन्ट हुन्छ इट अलवेज ट्राइज टु फर्म और इट अलवेज फर्म्स 4 भ्यालेन्स ऑर्बिटल्स 4 भ्यालेन्स बॉन्ड अर्को कुरा के बुझ्नुपर्छ भने कैटेनेशन प्रपर्टी भनिन्छ कार्बनको एउटा स्पेशल प्रपर्टी छ कार्बनले चाहिँ एउटा कार्बन एटमले अर्को कार्बन एटमसँग लिंक गरेर लामो चेन लङ चेन क्यान बी फर्म एक्ज्याक्टली कार्बन हैज दिस स्पेशल प्रपर्टी है त कार्बन हैज अ स्पेशल प्रपर्टी दैट इट क्यान फर्म अ लङ चेन एउटा कार्बनले अर्को कार्बनसँग टाँसिएर अर्को कार्बनले अर्को कार्बनसँग टाँसिएर लामो चेनहरु क्रिएट गर्न सक्ने कार्बनको स्पेशल क्यारेक्टर हो त बेसिकली अर्ग्यानिक कम्पाउन्डमा एन्ट्री गर्नुभन्दा पहिले या आईयूपीएसी नोमेनक्लेचरमा एन्ट्री गर्नुभन्दा पहिले हामीले चाहिँ कार्बनको दुईटा स्पेशल प्रपर्टी थाहा हुनु पर्यो पहिलो कार्बन टेट्राभ्यालेन्ट कम्पाउन्ड हो भन्नुको अर्थ कार्बनले जहिले पनि कतिवटा भ्यालेन्स बन्ड बनाउँछ त 4 वटा इट विल अलवेज फर्म 4 बन्ड है अर्को कुरा कार्बन इज अलवेज सोज कैटेनेशन प्रपर्टी यसले चाहिँ के प्रपर्टी देखाउँछ त कैटेनेशन प्रपर्टी देखाउँछ भन्नुको अर्थ एउटा कार्बन अर्को कार्बनसँग लिङ्क्ड हुन्छ अर्को कार्बन अर्को कार्बनसँग लिङ्क्ड हुन्छ दे आर गोइङ टु फर्म अ लङ फर्म चेन यो चाहिँ एउटा यसको स्पेशल प्रपर्टी हो अब मुभ अन गरौँ आईयूपीएसी नोमेनक्लेचर के हो त कसरी चाहिँ नोमेनक्लेचर गर्ने कुनै पनि अर्ग्यानिक कम्पाउन्डको नाम कसरी लेख्ने दैट इज द मेन थिङ हो यहाँ है त कुनै पनि अर्ग्यानिक कम्पाउन्डको नाम लेख्नका लागि चाहिँ के थाहा हुनुपर्छ त त्यसको टेक्निक चाहिँ के हो भने हामीले सुरुमा प्रिफिक्सेस हाल्नुपर्छ है त्यसपछि हामीले के गर्नु पर्यो त वर्ड रुट हाल्नु पर्यो है अब प्रिफिक्स घरिघरि एउटा मात्र पनि हुन्छ घरिघरि दुईटा तीनटासम्म जान सक्छ त्यही भएर यु क्यान जतिवटा छ त्यतिवटा हामीले प्रिफिक्सेसहरुको नाम त्यहाँनिर लेख्नु पर्यो वर्ड रुट मोस्ट इम्पोर्टेन्ट थिङ के हो भनेर हामीले एकैछिनमा बुझौँला प्राइमेरी सफिक्स सेकेन्डरी सफिक्स है अब के थाहा हुनु पर्यो भने योमा प्रिफिक्स भने के हो वर्ड रुट भने के हो प्राइमेरी सफिक्स भने के हो सेकेन्डरी सफिक्स भने के हो भन्ने कुरा थाहा हुनु पर्यो यहाँनिर है सबभन्दा पहिले मैले कुरा गरेँ वर्ड रुटको वर्ड रुट भने चाहिँ के हो त वर्ड रुट भनेको कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा कतिवटा कार्बन छ लङ्गेस्ट चेनमा है सबै भएको कार्बन गर्ने हैन लङ्गेस्ट चेनमा चाहिँ कतिवटा कार्बन छ दैट नीड एक्ज्याक्टली नीड टु बी काउन्टेड अब त्यहाँ भन्नुको अर्थ मैले एउटा एक्जाम्पल दिने कन्सिडर आई हेभ अ कम्पाउन्ड लाइक दिस है मैले स्टार्टिङमा के भनिहालेँ त कार्बनको कतिवटा बन्ड हुन्छ 4 वटा बन्ड हुन्छ इट अलवेज फर्म्स 4 बन्ड यहाँ हेर्नु यो कार्बन एउटा बन्डसँग लिन्छ भन्नुको अर्थ तीनटा अझै बन्ड हुनु पर्यो इट शुड हैव मोर 3 बन्ड्स एन्ड एक्ज्याक्टली व्हाट इट शुड बी ओभर देयर इज देयर मस्ट बी हाइड्रोजन राइट ओभर देयर कार्बनको यो भएको 3 वटा बन्डमा चाहिँ के हुनु पर्यो त त्यहाँनिर यो तीनटा खाली जुन बन्डहरु छ त्यहाँनिर तीनटा हाइड्रोजन मैले 3 वटा हाइड्रोजन देखाएँ CH3 देखाएँ सेकेन्ड कार्बन यता एउटा बन्ड छ यता एउटा बन्ड छ अलरेडी 2 बन्ड्स आर लिङ्क्ड ओभर देयर भएको दुईटा 4 वटा चाहियो दुईटा बन्ड छ दुईटा के हुनु पर्यो त हाइड्रोजन हुनु पर्यो अर्को फेरि यहाँनिर दुईटा बन्ड छ दुईटा भएको नेक्स्ट हाम्रो हाइड्रोजन हुनु पर्यो अगेन 2 बन्ड्स आर ओभर देयर भएको बाँकी दुईटा हाइड्रोजन हुनु पर्यो मैले के गरेँ भने यहाँनिर एउटा तल CH3 ग्रुप जोडेँ है त अब यो हेरौँ यो कार्बनसँग एकातिर यो बन्ड यहाँ छ एउटा बन्ड यहाँ तलतिर एउटा बन्ड यतातिर एउटा बन्ड तीनटा बन्ड अलरेडी फर्म भइसकेको छ अब कतिवटा हाइड्रोजन जोड्नु पर्यो त जम्मा मैले भनेको थिएँ 4 वटा चाहिन्छ 3 वटा बन्ड भइसकेको छ हाइड्रोजन कतिवटा हुनु पर्यो सिंगल 1 हाइड्रोजन नीड टु बी ओभर देयर 4 पुग्छ है त यो कार्बनको कुरा गर्ने हो भने एउटा बन्ड छ 3टा हाइड्रोजन हाल्नु पर्यो हामीले स्टेबिलिटी पुगाउनको लागि है
अब मैले के भने वर्ड रुट कसरी छान्ने, वर्ड रुटको के हो त वर्ड रुट है। अब हामीले लङ्गेस्ट चेन हेर्यौँ भने अब यहाँ कार्बन लेट्स काउन्ट 1 2 3 4 5 6 तलतिर आयो भने 1 2 3 4 5 6 है त। जसरी गरे पनि यसरी हेऱ्यो भने 1 2 3 मात्र जान्छ, यो चेन लिएँ भने मैले 3 मात्र भयो। याद राख्नु के पर्यो भने जहिले पनि चेन लिँदाखेरि लङ्गेस्ट चेन लिनु पर्यो हामीले, मेन या वर्ड रुट लिँदाखेरि लङ्गेस्ट चेनलाई चाहिँ कन्सिडर गर्नु पर्यो। मैले के गरेँ यो चेनलाई चाहिँ मेरो यो चेनलाई हामीले मैले के भने त यहाँनिर मेरो लङ्गेस्ट चेन या मेन चेन भने है त। अब यहाँनिर के भयो भने कतिवटा कार्बन छ त, लेट्स काउन्ट द्याट 1 2 3 4 5 6 ओके। टोटल कतिवटा कार्बन छ त हामीसँग मेन चेनमा या लङ्गेस्ट चेनमा, हामीले के बुझ्यौँ त 6वटा कार्बन छ। 6वटा कार्बन, एउटा कार्बन छ भने हामी म यहाँ लेखिदिन्छु अहिले, 6वटा कार्बनको लागि हामी हेक्स लेख्छौँ है त। 6वटा कार्बनको लागि हामी के लेख्छौँ त हेक्स लेख्छौँ। के बुझ्नु पर्यो, वर्ड रुटमा कार्बन नम्बर काउन्ट गरेर वर्ड रुट लेखिन्छ है। कुन चेनमा, लङ्गेस्ट चेनमा। एउटा मात्र कार्बन छ भने इफ देयर इज ओन्ली वान कार्बन हामी वर्ड रुट युज गर्छौँ मिथ, सिङ्गल कार्बनको लागि है वी युज द वर्ड रुट मिथ। दुईटा कार्बन छ भने वी युज द वर्ड रुट इथ। तीनटा कार्बन छ भने इफ वी हेभ 3 कार्बन वी युज द वर्ड रुट प्रोप। If we have 4 carbon, we use the word root but. If we have 5 carbon, we use the word root pent. If we have 6 carbon, we use the word root hex. If we have 7 carbon, we use the word root hept. If we have 8 carbon, we use the word root opt. इफ वी हेभ 9 कार्बन, चेनमा कतिवटा कार्बन छ लङ्गेस्ट चेनमा त्यो आधारमा हामीले चाहिँ यसलाई नोमेनक्लेचर गर्छौँ है त। के याद राख्नु पर्यो भने 9वटा कार्बन छ भने म यता कतै लेखिदिउँ साइडमा तलतिर लेखिदिन्छु। 9वटा कार्बन छ भने हामीले नोन हुन्छ नोन लेख्छौँ है। अर्को के छ भने त्यहाँनिर इफ वी हेभ 10 कार्बन वी युज टु राइट डेक। 10वटा कार्बन छ भने सी भने कार्बन हो है, कन्फ्युज नहुने। सी भने मैले कार्बन लेखेको, कार्बन नम्बर एउटा छ भने मिथ, दुईटा छ भने इथ। वर्ड रुट, जस्ट वर्ड रुट, वी आर जस्ट चुजिङ वर्ड रुट राइट नाउ। मेन चेनमा एउटा मात्रै कार्बन छ भने मिथ भयो, एउटा दुईटा कार्बन छ भने इथ भयो, तीनटा कार्बन प्रोप, 4वटा कार्बन ब्युट, 5वटा कार्बन छ भने पेन्ट, 6वटा कार्बन छ भने हेक्स, 7वटा कार्बन छ भने हेप्ट, 8वटा कार्बन छ भने अक्ट, 9वटा छ भने नन, 10वटा छ भने डेक है त। 11वटा छ भने अनडेक, 12वटा छ भने डोडेक। त्यति हामीलाई चाहिँदैन, सो अहिले हामी 10सम्म मात्रै जाउँ। अहिले मैले के भने मेरो मेन चेनमा लङ्गेस्ट चेनमा कतिवटा कार्बन छ त 6वटा। सो वाट आई टुक 6 को लागि मैले वाट इज अब हियर वर्ड रुट हेक्स 6। इफ देयर इज 6 कार्बन यु निड टु टेक अ वर्ड रुट हेक्स है त। अगाडि मुभ अन गरौँ। अब यो बस पछाडि चाहिँ मैले के लेखेको छु यहाँनिर प्राइमेरी सफिक्स। के लेखेँ मैले प्राइमेरी सफिक्स। प्राइमेरी सफिक्स भने के हो त? प्राइमेरी सफिक्स के का आधारमा लेख्ने त? जसरी वर्ड रुट के का आधारमा लेख्यौँ त? कतिवटा कार्बन नम्बर छ, हाउ मेनी कार्बन एटम्स आर ओभर देयर, त्यसका आधारमा मैले के गरेँ वर्ड रुट लेखेँ। सिमिलरली मैले प्राइमेरी सफिक्स के का आधारमा लेख्ने त? हाउ एम आई गोइङ टु राइट द प्राइमेरी सफिक्स? प्राइमेरी सफिक्स चाहिँ कार्बन कार्बनको बिचमा कस्तो बन्ड छ त्यसका आधारमा हामी लेख्छौँ है। कार्बन कार्बनको बिचमा सिंगल बन्ड छ भने, एउटा कार्बन र अर्को कार्बनको बिचमा सिंगल बन्ड छ भने त्यति बेला हामी प्राइमेरी सफिक्स, यसलाई हामी अल्केन भन्छौँ, हामी प्राइमेरी सफिक्सको लागि ANE लगाउँछौँ है त। सिमिलरली यो चेनमा कहीँ पनि कार्बन कार्बनको बिचमा कुनै एउटा पोइन्टमा कुनै एउटा कार्बन एटम्सको बिचमा चाहिँ डबल बन्ड भए, इफ देयर इज डबल बन्ड है, त्यति बेला चाहिँ हामी के गर्छौँ त? वी युज द प्राइमेरी सफिक्स ENE। देन एन्ड इफ वी हेभ कार्बन, अगर कहिलेर चाहिँ कार्बन कार्बनको बिचमा 3वटा बन्ड देखियो भने त्यति बेला हामी के गर्छौँ त? प्राइमेरी सफिक्स लाउँछौँ YNE। सो आई रिपिट अगेन। सो के भने मैले कार्बन कार्बनको बन्डका आधारमा चाहिँ हामी प्राइमेरी सफिक्स चुज गर्छौँ। एकचोटि फेरि सुनौ, कार्बन कार्बन बिचको बन्डका आधारमा, कार्बन हाइड्रोजनको होइन, कार्बन कार्बनको बिचमा है त। कार्बन अरू एटम्सको होइन, बिट्विन टू कार्बन एटम्स सिंगल बन्ड छ कि डबल बन्ड छ कि ट्रिपल बन्ड छ त्यसका आधारमा चाहिँ हामी के गर्छौँ त? प्राइमेरी सफिक्स चुज गर्छौँ। सिंगल बन्ड छ भने ENE, डबल बन्ड छ भने ENE, ट्रिपल बन्ड छ भने YNE है त। अब अर्को कुरा के आयो, यिनीहरूको लागि एउटा हामीसँग एम्पेरिकल फर्मुला पनि हुन्छ यहाँनिर। वाट इज द्याट एक्ज्याक्टली इज
अल्केनको लागि हामीसँग एउटा जेनरल फर्मुला हुन्छ CnH2n+2। अल्किनको लागि हामीसँग जेनरल फर्मुला हुन्छ एउटा CnH2n। अल्काइनको लागि हामीसँग जेनरल फर्मुला हुन्छ CnH2n-2। एकचोटि फेरि भने मैले कार्बनका बन्डका आधारमा हामी प्राइमेरी सफिक्स लिन्छौँ है। कार्बनमा बिच सिंगल बन्ड छ भने त्यति बेला हामी ANE प्राइमेरी सफिक्स लिन्छौँ। कार्बनको बिचमा कुनै एउटा दुईटा कार्बनको बिचमा डबल बन्ड देखियो भने त्यति बेला हामी ENE लिन्छौँ र कुनै दुईटा कार्बनको बिचमा ट्रिपल बन्ड देखियो भने त्यति बेला हामी प्राइमेरी सफिक्स YNE लिन्छौँ है। मैले दिएको इक्जाम्पल अगर मैले इक्जाम्पल दिएको छु यो इक्जाम्पलमा हेरौँ त कहीँ पनि सिंगल डबल ट्रिपल देखिया छ। यहाँ कार्बन बिचमा सिंगल बन्ड, अगेन वी हेभ सिंगल बन्ड, हरेकमा मैले सिंगल बन्ड नै हालेछ। सिंगल बन्ड हाल्नुको अर्थ मेरो लाइक प्राइमेरी सफिक्स के हुनु पर्यो त यहाँनिर ANE हुनु पर्यो। मैले के गरेँ यहाँनिर हेक्स पछाडि ANE लेखेँ है। यहाँनिर ENE डबल बन्ड या ट्रिपल बन्ड भयो भए चाहिँ हामीले त्यसको नम्बर लेख्नुपर्छ। के इक्जाम्पल गरौँला अहिले। जस्तो यहाँनिर डबल बन्ड भयो भने चाहिँ कुन कार्बनमा डबल बन्ड छ भनेर मेन्सन गर्नुपर्छ। लाइक हेक्स 2 हेक्स 3 भन्ने खालको हुन्छ है। लाइक या ट्रिपल बन्ड छ भने कुन पार्टिकुलर कुन कार्बन एटममा चाहिँ ट्रिपल बन्ड छ भन्ने कुराहरू लेख्नुपर्छ। सिंगल बन्डको लागि परेन, सिधै हेक्सेन लेखिदिँदा भयो है। अब के भयो भने यहाँनिर यो मेन हाम्रो लङ्गेस्ट चेन भन्दा बाहिर यहाँनिर एउटा CH3 ग्रुप चाहिँ हामीले देख्यौँ है। यो CH3 ग्रुप चाहिँ के हो त त्यसो भए? त्यसलाई चाहिँ हामी के भन्छौँ त सब्स्टिट्युएन्ट भन्छौँ। मेन चेन भन्दा बाहिर रहेको जुन ग्रुप हुन्छ त्यसलाई हामी सब्स्टिट्युएन्ट भन्छौँ। त्यसका आधारमा चाहिँ हामी के युज गर्छौँ त प्रिफिक्स लाउँछौँ है। प्रिफिक्स चाहिँ के का आधारमा लगाउने त सब्स्टिट्युएन्टका आधारमा। हामीलाई पाइने जेनरली सब्स्टिट्युएन्टहरू होप्सो यो लेखियो होला है। सिंगल कार्बनको लागि मिथ इथ यो प्रोब्युट यो कपी गर्नु होला र बित्न हामीले जेनरली पाइने प्रिफिक्सहरू सब्स्टिट्युएन्टहरू जेनरली क्वेसनहरूमा देखिराख्ने चाहिँ हामीसँग के हुन्छ त बेसिकली हाम्रोमा जेनरली मिथाइल ग्रुप CH3 छ भने यसलाई हामी मिथाइल भन्छौँ है। यहाँ सिंगल कार्बन हो एउटा हाइड्रोजन निस्किया छ त्यही भएर यसलाई मिथाइल भन्छौँ। सिमिलरली C2H5 दुईटा कार्बन भएको ग्रुप छ भने विल कॉल इट इथाइल है। सिमिलरली हामीले प्रिफिक्सहरू या सब्स्टिट्युएन्टको रूपमा क्लोरो Cl, Br ब्रोमो भन्ने वर्ड आउँछ है। क्लोरो, ब्रोमो, आयोडो, फ्लोरो यस्ता वर्डहरू चाहिँ आउँछन्। Br यसरी Br जोडिएर आयो भने कहिलेन हामी के युज गर्छौँ त ब्रोमो वर्ड युज गर्छौँ। सिमिलरली अगर कहीँनिर आयोडो आयोडिन आई जोडिएर आयो भने त्यसको लागि हामी आयोडो वर्ड युज गर्छौँ एज अ प्रिफिक्स, नामको अगाडि लगाउँछौँ है त। सिमिलरली के गर्नु पर्यो भने अगर त्यहाँनिर चाहिँ हामीलाई F जोडिएर आएको छ भने फ्लोरिन जोडिएर आएको छ भने त्यसलाई हामी फ्लोरो लेख्छौँ है। फ्लोरो लेख्छौँ। सिमिलरली अगर चेनमा NO2 ग्रुप जोडिएर आएको छ भने एज अ सब्स्टिट्युएन्ट यसलाई हामी नाइट्रो लेख्छौँ एज अ प्राइमेरी सफिक्स, सरी एज अ प्रिफिक्स। सो वाट इज द्याट ओभर देयर इज के बुझ्नु पर्यो भने एज अ प्रिफिक्स के का आधारमा लगाउँछौँ मेन चेनमा या लङ्गेस्ट चेनमा जोडिएका सब्स्टिट्युएन्टहरूको नाम चाहिँ अगाडि एक्ज्याक्टली IUPAC यो नामको अगाडि वर्ड रुट भन्दा अगाडि लेख्छौँ हामी है। कहिलेकाहीँ चाहिँ अब यहाँ हामीसँग सिंगल एक्जाम्पल अहिले गरौँला। के भने मैले यहाँनिर मसँग एउटा सिंगल सब्स्टिट्युएन्ट छ, कहिलेकाहीँ दुईटा तिनटासम्म सब्स्टिट्युएन्ट जान्छ है। दुईटा तिनटा सब्स्टिट्युएन्ट जाँदाखेरि तिनीहरूलाई चाहिँ अल्फाबेटिकल अर्डरमा एरेन्जमेन्ट गर्नुपर्छ। विल डु सम एक्जाम्पल राइट नाउ। सो यहाँनिर के हेर्नु पर्यो भने अब मैले CH3 ग्रुप एउटा यहाँ सब्स्टिट्युएन्टको रूपमा जोडिएको छ। अर्को कुरा एकदम याद राख्नुपर्ने कुरा के हो भने जस्तो मैले यतातिरबाट गर्न थालेँ है। जस्तो मैले यहाँबाट लेखेको छु नि 1 2 3 4 5 यो गर्दाखेरि त यो CH3 5 नम्बर कार्बनमा जोडियो है। मैले तलतिरबाट गरेँ भने यहाँबाट यसलाई 1 भने यसलाई 2 भने त यो मेरो 2 नम्बरको कार्बनमा जोडियो। जहिले के याद राख्नु पर्यो भने कतातिरबाट चाहिँ छिटो आउँछ त त्यतातिरबाट काउन्टिङ स्टार्ट गर्ने। सब्स्टिट्युएन्ट काउन्ट गर्दाखेरि कतातिरबाट छिटै आउँछ त्यतातिरबाट हामीले याद गर्नु पर्यो, त्यतातिरबाट काउन्टिङ स्टार्ट गर्नु पर्यो है त। जस्तै यहाँनिर कार्बन नम्बर 2 मा कार्बन नम्बर 5 मा नलेख्ने, कार्बन नम्बर 2 नजिक पर्यो 5 भन्दा त त्यही भएर हामीले उताबाट काउन्टिङ स्टार्ट गर्नु पर्यो। यो काउन्टिङ हाम्रो रङ भयो, यताबाट काउन्टिङ गर्न थाल्यो है। कार्बन नम्बर 2 मा मेरो के छ त CH3 ग्रुप जोडिएको छ। सो व्हाट विल आई कॉल इट 2
CH3 को लागि मैले के भने मिथाइल 2-methyl hexane is the name for this compound exactly. अब सेकेन्डरी सफिक्स के हो त व्हाट एक्ज्याक्टली इज सेकेन्डरी सफिक्स त सेकेन्डरी सफिक्स भने चाहिँ कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा लागेको फङ्सनल ग्रुप बेसिकली चाहिँ के हो त फङ्सनल ग्रुपले चाहिँ बेसिकली कुनै पनि अर्ग्यानिक कम्पाउन्डको प्रपर्टी डिसाइड गर्ने हुन्छ इट विल डिसाइड इट्स प्रपर्टी है त यहाँनिर यो पार्टिकुलर कम्पाउन्डमा मैले एउटा नि फङ्सनल ग्रुप छैन यो क्वेसनमा फङ्सनल ग्रुप हालेको छैन फङ्सनल ग्रुप भएको क्वेसन पनि हामी गर्छौँ अहिले अगाडि गर्दै जाँदा गरौँला सिम्पली यति बुझ्नु पर्यो वर्ड रुट के हो त IUPAC नोमेनक्लेचर लेख्दा सबभन्दा अगाडि प्रिफिक्स राख्ने प्रिफिक्स भनेको सब्स्टिट्युएन्टको नाम राख्ने है जुन सब्स्टिट्युएन्ट हाम्रो मेन चेन लङ्गेस्ट चेनमा जोडिएको छ त्यसको नामलाई नै हामी प्रिफिक्स भन्छौँ जस्ट आफ्टर द्याट वर्ड रुट बिगिनिङमा हेर्नुपर्ने कुरा भनेको वर्ड रुट हुन्छ वर्ड रुट के का आधारमा कार्बन नम्बरको आधारमा इफ यू हेभ 1 कार्बन इट्स मिथ if you have 2 carbon it's eth if you have 3 carbon it's prop if you have 4 carbon it's but if you have 5 carbon it's pent if you have 6 carbon it's hex 7 carbon hept 8 carbon oct 9 carbon non dec 10 carbon dec है त कार्बनको नम्बरका आधारमा हामी वर्ड रुट चुज गर्छौँ प्राइमेरी सफिक्स के का आधारमा लाउने बन्डका आधारमा कार्बन कार्बनको बिचमा सिंगल बन्ड छ भने ANE कार्बन कार्बनको बिचमा डबल बन्ड छ भने ENE कार्बन कार्बनको बिचमा ट्रिपल बन्ड छ भने YNE है त अर्को बुझ्नुपर्ने कुरा यहाँनिर सिंगल बन्डमा यो के हो भनेर मैले एकछिनपछि एक्सप्लेन गरौँला है CnH2n+2 लेखेँ मैले CnH2n लेखेँ CnH2n-2 लेखेँ ल भनिदिइहालौँ यो कुरा पनि CN भनेको चाहिँ कतिवटा कार्बन छ है यहाँनिर कतिवटा कार्बन छ 1 2 3 4 5 6 7 जम्मा कतिवटा कार्बन छ त 7 कार्बन है सबै सिंगल बन्ड भएको होइन त सो व्हाट विल आई राइट C7 है अब के त H अल्केनको त्यहाँ हामीसँग सिंगल बन्डवाला थियो नि त त्यही भएर हामी यो फर्मुला युज गर्छौँ CnH2n+2 हाइड्रोजन कतिवटा हुनु पर्यो N भनेको कति भयो त मेरो यहाँनिर 7 सो 7 2 जा 2N भनेको 7 2 जा 14 14+2 भन्नुको अर्थ कति भयो 16 हाइड्रोजन मसँग 16 वटा हुनु पर्यो लेट्स काउन्ट छ कि छैन कार्बन त 7 वटा छ लु हाइड्रोजन छ कि छैन 3 3+2 5 5+2 7 7 and 2 9 9 and 2 11 11 and 3 you have 14 14 and 3 17 है त के भयो मैले के सरी यहाँ मिस्टेक भएछ के भयो भने यहाँनिर चाहिँ हामीसँग एउटा मात्र कार्बन छ मैले यो 2 कार्बन गर्ने कार्बन नम्बरिङ हो है त कार्बन यहाँ 3 यहाँनिर 2 5 6 7 8 9 यहाँ एउटा मात्र हाइड्रोजन छ है here you have only one hydrogen so what is over there here altogether we have 9 यहाँ 10 10 and 3 13 13 and 3 16 सो यो यसले चाहिँ हामी के बुझ्छौँ त पार्टिकुलर कार्बन नम्बर थाहा हुन बित्तिकै कार्बन हाइड्रोजन नम्बर थाहा हुन्छ हामीलाई बन्डिङ थाहा छ भने त्यसको आधारमा हामी निकाल्न सक्छौँ है त सो दिस वान इज वाट यु निड टु नो र सेकेन्डरी सफिक्स चाहिँ के का आधारमा हामी लाउँछौँ त फङ्सनल ग्रुपका आधारमा लाउँछौँ विल बी टिचिङ यु दिस वान अल्सो फङ्सनल ग्रुपका आधारमा हामी सेकेन्डरी सफिक्स लाउँछौँ के इक्जाम्पलहरू हेरौँ होप सो यु आर क्लियर विथ दिस मच टर्मिनोलोजी केही कम्पाउन्ड्सको नाम लिउँ अब के क्वेसन्सहरू गरौँ है लाइक इफ आई हेभ क्वेसनमा मैले 4वटा कार्बनले सिंगल सिंगल बन्ड भएको है त सिंगल बन्ड छ मैले के भनेको थिएँ कार्बन मस्ट हेभ हाउ मेनी टोटल इट हेज 4 बन्ड 4वटा बन्ड हुन्छ जम्मा एउटा यहाँनिर बन्डिङ बनाइसकेको छ हाइड्रोजन कतिवटा हुनु पर्यो 3वटा सो आइ एम एडिङ 3 हाइड्रोजन H3 गरेँ मैले है यहाँनिर कार्बनसँग 2टा बन्ड अलरेडी छ अझै के गर्नु पर्यो त 2टा हाइड्रोजन हाल्नु पर्यो 2टा बन्ड छ है यहाँ मैले के गरेँ भने ल क्वेसन अलिकति डिफ्रेन्ट गरेँ यहाँनिर मैले एउटा सब्स्टिट्युएन्ट Cl जोडिदिएँ है अनि यहाँनिर चाहिँ मैले के गरेँ त एउटा सब्स्टिट्युएन्ट ब्रोमिन जोडिदिएँ Br जोडिदिएँ है एउटा हाइड्रोजन हुन्छ 3टा बन्ड भइसकेको छ एउटा हाइड्रोजन हाल्नु पर्यो 4वटा पुगाउनको लागि यो कार्बनसँग एउटा मात्र बन्ड छ इट मस्ट हेभ हाउ मेनी 3 हाइड्रोजन आटम है त अब मैले के भनेको थिएँ सुरुमा के हेर्नु पर्यो हामीले कार्बन नम्बर काउन्ट गर्नु पर्यो लङ्गेस्ट चेन सो एउटा मात्र चेन छ हामीसँग त यही लङ्गेस्ट चेन हो यसलाई नै हेर्नु पर्यो विल हेभ टु सी दिस हामीले कतिवटा छ त लेट्स सी दिस एउटा 2टा 3टा 4टा टोटल 4
तो 4 कार्बन आई सेड यो सिंगल कार्बन मिथ, डबल कार्बन इथ, ट्रिपल कार्बन प्रोप, 4 कार्बन ब्यूट। तो के गर्नु पर्यो, के वर्ड रुट लेखौँ म यहाँ, ब्यूट, ब्यूट है। प्राइमेरी सफिक्सका लागि मैले के भनेको थिएँ, कार्बन कार्बन बिचको बन्ड हेर्नु पर्यो, कार्बन कार्बन सिंगल बन्ड, कार्बन कार्बन सिंगल बन्ड, कार्बन कार्बन सिंगल बन्ड, के लाउनु पर्यो त प्राइमेरी सफिक्स ए एन्ड ई। हामीसँग कुनै फङ्सनल ग्रुप यहाँ पनि देखिएन, वी डोन्ट ह्याभ एनी फङ्सनल ग्रुप इन दिस अल्सो। अब हेर्नु के पर्यो भने व्हाट वी नीड टु डु एक्ज्याक्टली व्हाट वी नीड टु सी ओभर हियर। अब चाहिँ हामीसँग यहाँ बाहिरतिर सिएल जोडिएको छ, बिआर जोडिएको छ है, यसलाई चाहिँ हामीले के भन्छौँ त, सब्स्टिट्युएन्ट भन्छौँ। सब्स्टिट्युएन्ट कम्स एज अ प्रिफिक्स, नामको अगाडि जोडिन्छ। सिएललाई के लेख्न भनेको थियो त, क्लोरिन, बिआरलाई के लेख्न भनेको थियो, ब्रोमिन। यहाँ चाहिँ के छ भने इफ आई एम गोइङ टु काउन्ट आउट, नम्बरिङ गर्न भने वाट इज ओभर दियर, 1 2 3 4 है त। यताबाट गऱ्यो भने क्लोरिन 2 मा आयो, ब्रोमिन 3 मा आयो है। यताबाट गऱ्यो भने मैले 1, ब्रोमिन 2 मा आयो, क्लोरिन 3 मा आयो है। अब कसरी गर्ने त, कसलाई अगाडि राख्ने कसलाई पछाडि राख्ने, ब्रोमिनलाई 2 गरेर क्लोरिनलाई 3 गर्ने हो कि क्लोरिनलाई 2 गरेर ब्रोमिनलाई 3 गर्ने हो। कन्फ्युजन आयो यहाँनिर, एकदम छ कन्फ्युजन। ओके, सो कसरी के गर्नु पर्यो त यहाँनिर हामीले याद राख्नुपर्ने कुरा भनेको अल्फाबेटिकल अर्डर याद राख्नु पर्यो। यहाँनिर के हेर्नु पर्यो भने बिआर, ब्रोमिन लेख्दाखेरि बी आउँछ, क्लोरिन लेख्दाखेरि स्टार्टिङ लेटर सी आउँछ। अल्फाबेटिकली त बी अगाडि हो नि त सी भन्दा, द्याट इज द रिजन हामीले ब्रोमिनलाई प्रायोरिटी दिएको। त्यही भएर हामीले यहाँ नोमेनक्लेचर गर्दा, सरी नम्बरिङ गर्दाखेरि चाहिँ ब्रोमिन जतातिरबाट ब्रोमिन छिटो आयो त्यतातिरबाट चाहिँ नम्बरिङ गऱ्यौँ है। यहाँनिर ब्रोमिन, अब हियर इज 2, so what we need to do is 1 2 नम्बर कार्बनमा ब्रोमिन, 3 नम्बर कार्बनमा क्लोरिन। अब हामी के लेख्छौँ यसलाई, हाउ विल वी राइट इट। सो यसलाई लेख्ने भनेको नामको अगाडि लेख्नु पर्यो। यसरी चाहिँ यसलाई के गरेँ मैले, 2 ब्रोमो 3 क्लोरो ब्युटेन है त। 2 नम्बरमा ब्रोमिन, सो आई रोट 2 ब्रोमो, 3 नम्बरमा क्लोरिन, सो आई रोट 3 क्लोरो है। अनि चेनमा चाहिँ 4वटा कार्बन थियो, त्यही भएर ब्युट, सबैको बिचमा सिंगल बन्ड थियो, त्यही भएर एएनई है। लेट्स मुभ अन फर द नेक्स्ट एक्जाम्पल। अर्को एक्जाम्पल हेरौँ। अर्को हेर्दाखेरि यहाँनिर लेट्स सी, मैले के गरेँ भने यहाँनिर एउटा CH3 ग्रुप लाएँ है। अर्को भनेको सब्स्टिट्युएन्ट, लेट मी एड राइट ओभर हियर, सिएल जोड्दै मैले यहाँनिर है। अब चाहिँ म के गर्छु भने यहाँनिर लेट मी एड द हाइड्रोजन। कतिवटा हाइड्रोजन लाउनु पर्यो, यहाँ सिंगल बन्ड छ कार्बनको, 3वटा हाइड्रोजन लाग्छ। यो कार्बन सिधस कार्बन 2टा बन्ड उतातिर, एउटा बन्ड यतातिर, टोटल कतिवटा बन्ड भयो त, 3टा बन्ड भयो, एउटा हाइड्रोजन हुनु पर्यो, देयर मस्ट बी 1 हाइड्रोजन है। यसको कुरा गर्ने हो भने 1 बन्ड ओभर हियर, 1 बन्ड ओभर हियर, 1 2 3 4, 4वटा बन्ड अलरेडी छ, हामीले हाइड्रोजन हाल्नै परेन यहाँनिर। यहाँ हेर्ने हो भने एउटा 2टा 3टा बन्ड अलरेडी छ, एउटा अझै हाइड्रोजन चाहिँ एड गर्नु पर्यो। यहाँ हेर्ने हो भने इट हैज 3 हाइड्रोजन एन्ड 1 बन्ड इज ओभर देयर, सो 4 डन है। सो लेट्स मुभ अन फर इट। सबै कार्बन हाइड्रोजन इज डन। अब हेर्नुपर्ने कुरा के हो, मैले के भनेको थिएँ, जहिले पनि लङ्गेस्ट चेनलाई चुज गर्ने। लङ्गेस्ट चेन चुज गर्दाखेरि यहाँनिर पक्कै पनि इफ आइ एम डुइङ दिस 1 2 3 4 5, यसो हेऱ्यो भने 1 2 3 4 5 पुरा उयो, यसो हेऱ्यो भने 1 2 3 1 2 3 लिने नै होइन, लङ्गेस्ट चेन लिने हो। त्यही भएर मैले स्ट्रेट चेनलाई नै यहाँनिर पनि लङ्गेस्ट चेन कन्सिडर गरेँ। यसलाई चाहिँ मैले लङ्गेस्ट चेन भने है। कतिवटा लङ्गेस्ट चेन रहेछ, कतिवटा कार्बन रहेछ त लङ्गेस्ट चेनमा मसँग 1 2 3 4 5। 5 को लागि वर्ड रुट के लिनु पर्यो, पेन्ट है। अब के हेरेँ भने मैले यहाँनिर, यहाँ कार्बन कार्बनको बिचमा कस्तो बन्ड देखियो त, डबल बन्ड देखियो। हियर व्हाट टाइप अफ बन्ड इज विजिबल, डबल बन्ड। डबल बन्डको लागि जहिले पनि के भनेको थिएँ त, बट आई हेभ अलरेडी मेन्सन्ड यु, यसलाई चाहिँ डबल बन्डका लागि हामी इएनई लाउने, ट्रिपल बन्ड भयो भने वाइएनई लाउने है त। अब कुरा फेरि के आउँछ भने यहाँनिर डबल बन्ड पनि छ, मैले डबल बन्ड ट्रिपल बन्ड छ भने नम्बरिङ गर्नुपर्छ है, कुन कार्बनमा डबल बन्ड छ भन्ने भन्नुपर्छ भनेर भनेको थिएँ। अब कसरी, कसलाई चाहिँ प्रायोरिटी दिने त, सब्स्टिट्युएन्टलाई प्रायोरिटी दिने, सब्स्टिट्युएन्टका आधारमा नम्बरिङ गर्ने कि डबल बन्ड ट्रिपल बन्डका आधारमा नम्बरिङ गर्ने भन्ने कुरा आयो। जहिले पनि याद के राख्नु पर्यो भने हाम्रो प्रायोरिटी अर्डरमा
प्रायोरिटी अर्डरमा चाहिँ जहिले पनि हाम्रो डबल बन्ड या ट्रिपल बन्ड जे भए पनि यिनीहरूलाई चाहिँ बढी प्रायोरिटी दिइन्छ देन द्याट अफ सब्स्टिट्युएन्ट है त। डबल बन्ड ट्रिपल बन्डलाई चाहिँ सब्स्टिट्युएन्ट भन्दा बढी प्रायोरिटी दिने गरिएको छ है। भन्नुको आधारमा जताबाट डबल बन्ड ट्रिपल बन्ड छिटो आउँछ त्यताबाट चाहिँ हामीले नम्बरिङ गर्न सुरु गर्नु पर्यो। भन्नुको अर्थ मैले यताबाट गरेँ भने 1 2 3 थर्ड नम्बर कार्बनमा डबल बन्ड आयो, यताबाट नम्बरिङ गरेँ भने 1 2 सेकेन्ड नम्बर कार्बनमा डबल बन्ड आयो है। के बुझ्नु पर्यो भने यहाँनिर सो आई स्टार्ट द नम्बरिङ, किनभने मैले के भने प्रायोरिटी अर्डरमा डबल बन्ड ट्रिपल बन्डलाई बढी प्रायोरिटी दिएको छ देन द्याट अफ सब्स्टिट्युएन्ट डन। सो हामीले यहाँ के बुझ्नु पर्यो भने कार्बन नम्बर 2 इज राइट ओभर देयर, यहाँनिर छ हामीसँग कार्बन नम्बर 2 मा डबल बन्ड देखिएको छ, वी हैव डबल बन्ड राइट ओभर देयर। सो मैले नम्बरिङ यताबाट गरेँ 1 2 दिस वान इज 3 3 मा क्लोरो छ, 4 मा CH3 ग्रुप मिथाइल जोडिएको छ, 5 टोटल। पेन्ट डबल बन्ड कुनमा देखियो त 2, मैले के लेखेँ यहाँनिर पेन्ट 2 डबल बन्डको लागि प्राइमरी सफिक्स के लाउने त ENE, विल बी एडिङ ENE, पेन्ट 2 ENE डन। त्यसपछि चाहिँ यहाँनिर के गर्नु पर्यो भने मैले के भनेको थिएँ, डु वी हेभ एनी फङ्सनल ग्रुप, हामीसँग कुनै फङ्सनल ग्रुप छैन। फङ्सनल ग्रुप छैन भने पछाडि कुनै पनि सेकेन्डरी सफिक्स आउँदैन, सक्यो। अब भएको यहाँनिर CH3 ग्रुप जोडिएको छ, एउटा सब्स्टिट्युएन्ट, एउटा मिथाइल ग्रुप जोडिएको छ एज अ सब्स्टिट्युएन्ट। सो कसरी नम्बरिङ गर्ने यिनीहरूलाई, कसरी नेमिङ गर्ने यिनीहरूलाई है। अब फेरि के याद राख्नु पर्यो भने दुईवटा हामीसँग सब्स्टिट्युएन्ट छ, क्लोरिन स्टार्ट्स विथ स्टार्टिङ लेटर C, CH3 को लागि हामी मिथाइल युज गर्छौँ है, स्टार्टिङ लेटर M। अल्फाबेटिकली हेर्ने हो भने क्लोरिन अगाडि आउँछ M भन्दा, क्लोरिन कम्स बिफोर M और C कम्स बिफोर M इन अल्फाबेटिकल अर्डर। सो C लाई पहिले लेख्ने, क्लोरोलाई पहिले लेख्ने, त्यसपछि मिथाइल लेख्ने है। लेख्दाखेरि जहिले पनि अल्फाबेटिकल, इफ यू हेभ 2 3 सब्स्टिट्युएन्ट्स एट द टाइम यु विल बी फलोइङ द अल्फाबेटिकल अर्डर हेर्नु पर्यो। यहाँ पनि हामीले त्यही गऱ्यौँ, पहिले ब्रोमो लेख्यौँ अनि क्लोरो लेख्यौँ B अनि त्यसपछि C। इन द सेम वे यहाँनिर C र M छ, त्यही भएर C पहिला लेख्ने, M पछि लेख्ने। सो वाट विल आई राइट, क्लोरो कुन नम्बर कार्बनमा छ हामीसँग 3, आई राइट 3 क्लोरो। नेक्स्ट 4 मा 4 मिथाइल, पेन्ट 2 इन is the IUPAC nomenclature for this compound. हेरौँ अझै हेरौँ दुई चारवटा एक्जाम्पल। लेट्स कम फर नम्बर 3। सो योमा चाहिँ ब्रान्चिङ चेन बनाइदिउँ न, कार्बन कार्बन ट्रिपल बन्ड, कार्बन कार्बन कार्बन, यतातिर चाहिँ C लायो है। सो वाट वी एक्ज्याक्टली निड टु सी इन दिस वान इज, अब हेरौँ पहिले त मैले के गरेँ त योमा हाइड्रोजन म्यानेज गरेँ। यो कार्बनसँग एउटा मात्र बन्ड छ है, एउटा मात्र बन्ड भयो भने यसले चाहिँ 3वटा हाइड्रोजन अझै जोड्नु पर्यो CH3। योसँग चाहिँ 3टा बन्ड यता एउटा बन्ड यता भएर कतिवटा भयो त जम्मा 4 बन्ड, गट टुगेदर 4 बन्ड जानु पऱ्यो डन। यो कार्बनको कुरा गर्ने हो भने यतातिर 3वटा यतातिर एउटा, अलरेडी 4 बन्ड्स आर विथ दिस कार्बन अल्सो विथ दिस कार्बन अल्सो, दुईसँग 4 बन्ड छ, हाइड्रोजन हाल्नै परेन। यसको कुरा गर्ने हो भने एउटा दुईटा 3वटा बन्ड छ, एउटा हाइड्रोजन हालिदिँदा भयो, वी क्यान एड 1 हाइड्रोजन है। यसको कुरा गर्ने हो भने एउटा यता मोर 2 हाइड्रोजन निड टु बी एडेड। यसको कुरा 2 हाइड्रोजन H2। यसको कुरा गर्ने हो भने एउटा बन्ड छ माथितिर, मैले के गर्नु पर्यो त 3टा हाइड्रोजन हाल्नु पर्यो। यसको कुरा गर्ने हो भने पनि त्यही कुरा आउँछ, 3वटा हाइड्रोजन लाग्छ है। अब यहाँनिर मैले सुरुमै के भने लङ्गेस्ट चेन लिने, जहिले पनि लङ्गेस्ट चेन लिने। मैले यो चेन लिएँ भने 1 2 3 4 5 कार्बन आर ओभर देयर डन। अब मैले यो टेढो चेन लिएँ भने, इफ आई एम टेकिङ दिस वान एज माई मेन चेन, ओके 1 2 3 4 5 6, यो लिँदा कतिवटा आयो त 1 2 3 4 5, एन्ड इफ आई एम टेकिङ दिस 1 2 3 4 5 6। So I have already mentioned जहिले पनि लिँदा चाहिँ के गर्नु पर्यो त, longest chain need to be your target. Your target must be the longest chain. है longest chain ल ठिक छ, this is my longest chain I have already taken. How many carbons are over there? 1 2 3 4 5 6. 6 भन्न बित्तिकै मैले word root के भनेको थिएँ, hex लिनु पर्यो, we have to take a word root hex. Okay, I am taking the word root hex. Done.
अगेन आफ्टर द्याट व्हाट आई सेड यू वी नीड टु टेक द प्राइमेरी सफिक्स नाउ के लिनु पर्यो त अब प्राइमेरी सफिक्स लिनु पर्यो प्राइमेरी सफिक्समा मैले के भने प्रायोरिटी अर्डरमा हामीसँग डबल बन्ड सिंगल बन्ड छ भने त सिधै सब्स्टिट्युएन्टको अर्डर नम्बरिङ अर्डर हेर्नु पर्यो सब्स्टिट्युएन्ट र डबल बन्ड ट्रिपल बन्ड दुइटै पाइएको छ भने चाहिँ फेरि या डबल बन्ड अर ट्रिपल बन्डसँग चाहिँ सब्स्टिट्युएन्ट पनि छ भने यहाँनिर हामीसँग हेरौँ त यो CH3 ग्रुप त चेनभन्दा बाहिर छ नि त त्यही भएर यो हाम्रो के हो त सब्स्टिट्युएन्ट हो अब यहाँ हामीसँग सब्स्टिट्युएन्ट पनि छ डबल बन्ड ट्रिपल बन्ड पनि छ यति बेला मैले के भने प्रायोरिटी चाहिँ कसलाई दिने त डबल बन्ड ट्रिपल बन्डलाई दिने है डबल बन्ड ट्रिपल बन्डलाई प्रायोरिटी दिँदाखेरि लेट्स सी अब यहाँ यताबाट नम्बरिङ गर्यो भने दिस इज 1 दिस इज 2 this is 3 4 5 6 है त यताबाट नम्बरिङ गर्दा ट्रिपल बन्ड मेरो कार्बन नम्बर 2 मा देखियो यताबाट नम्बरिङ गरे भने 1 2 3 4 फोर्थ नम्बर कार्बनमा ट्रिपल बन्ड देखिन्छ सो माई नम्बरिङ मस्ट बी इन दिस अर्डर मेरो नम्बरिङ चाहिँ यताबाट गर्नु पर्यो है कुनमा आयो त ट्रिपल बन्ड यहाँनिर मेरो सेकेन्ड नम्बर कार्बनमा व्हाट विल आई राइट हेक्स 2 9 किनभने ट्रिपल बन्डको लागि YNE लगाउने भनेको थिएँ मैले सिंगल बन्डको लागि ANE डबल बन्डको लागि ENE ट्रिपल बन्डको लागि YNE राख्नु पर्यो नेक्स्ट वाट यु निड टु नो यहाँनिर CH3 ग्रुप छ नि चेनभन्दा बाहिर सो द्याट CH3 ग्रुप राइट ओभर देयर इज योर सब्स्टिट्युएन्ट ओके CH3 ग्रुपको लागि CH3 ग्रुप कुन कार्बनमा जोडिएको छ त 1 2 3 4 फोर्थ कार्बनमा जोडिएको ग्रुप हो यो CH3 सो मेरो 4 व्हाट विल आई राइट 4 CH3 को लागि हामी के लाउँछौँ त प्रिफिक्स मिथाइल 4 मिथाइल हेक्स 2 वाइन सो दिस इज व्हाट द नेम अफ द IUPAC नेम अफ दिस पार्टिकुलर कम्पाउन्ड 4 मिथाइल हेक्स 2 वाइन है त यसरी चाहिँ हामी नोमेनक्लेचर गर्छौँ अब केही नोमेनक्लेचर चाहिँ हामी फंक्शनल ग्रुप लिएर पनि गरौँ के हो त फंक्शनल ग्रुप लेट्स सी व्हाट इज द फंक्शनल ग्रुप नाउ है फंक्शनल ग्रुप का आधारमा चाहिँ हामी सेकेन्डरी सफिक्स लेख्छौँ फंक्शनल ग्रुप के हो त फंक्शनल ग्रुप भने चाहिँ कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा मेन जसले चाहिँ हाम्रो कम्पाउन्डको प्रपर्टी डिसाइड गर्छ है त्यो पार्टिकुलर ग्रुपलाई चाहिँ हामी फंक्शनल ग्रुप भन्छौँ जस्तै ग्रुपमा चाहिँ तपाईको मेन कम्पाउन्ड कार्बन कम्पाउन्डमा जुन कम्पाउन्ड हामीलाई दिएको छ त्योमा चाहिँ अल्कोहल मेन OH भन्ने ग्रुप टाँसिएको छ भने इफ दिस OH ग्रुप इज एडेड यु विल कॉल इट टु बी एज अल्कोहलिक ग्रुप है त्यसमा चाहिँ हामी प्राइमेरी सफिक्स के लाउँ सरी सेकेन्डरी सफिक्स हामी OL लाउँछौँ अल्कोहलको लागि व्हाट विल पुट कुनै पनि ग्रुपमा चेनमा OH ग्रुप जोडिएको देखिएको छ भने इट कम्स अन्डर अल्कोहलिक ग्रुप है अल्कोहलिक ग्रुपको लागि हामी OL एज अ सफिक्स युज गर्छौँ सिमिलरली अल्डिहाइड अल्डिहाइड इज समथिङ कार्बनको लास्टमा एन्डतिर आउँछ यो जहिले पनि कहिले पनि सेन्टरमा आउँदैन बिचमा आउँदैन है यो जहिले पनि चेनको एन्डमा आउने हुन्छ C डबल बन्ड O H ग्रुप टाँसिएको छ भने लास्टमा CHO ग्रुप भन्छ और C डबल बन्ड OH ग्रुप टाँसिएको छ चेनमा भने द्याट ग्रुप सिग्निफाइज द्याट द पार्टिकुलर कम्पाउन्ड इज अल्डिहाइडिक ग्रुप भित्र आउने हो भन्ने थाहा हुन्छ है त्यसलाई चाहिँ हामीले AL सफिक्स के लाउँछौँ त हामी AL लाउँछौँ है डोन्ट गेट कन्फ्युज अल्कोहलको लागि OL अल्डिहाइडको लागि AL नेक्स्ट हामीसँग के छ यहाँनिर किटोन किटोन भने के हो भने कार्बनको दुईटैतिर अल्काइलिक ग्रुप आउँछ है यता पनि बन्ड कार्बन जोडिएको हुन्छ बिचमा C डबल बन्ड O ग्रुप कार्बोनाइल ग्रुप हुन्छ यता पनि केही जोडिनु पर्यो है व्हाट यु नीड टु पुट इन माइन्ड बिचमा कार्बोनाइल ग्रुप छ यता पनि केही सर्टेन ग्रुप जोडिएको छ यता पनि केही सर्टेन ग्रुप जोडिएको छ भने द्याट फल्स अन्डर किटोनिक फङ्क्सनल ग्रुप यसका लागि चाहिँ हामी सफिक्स ONE लिन्छौँ नामको पछाडि ONE लेख्छौँ अहिले इक्जाम्पल गरिसकेपछि चाहिँ हामी बढी क्लियर हुन्छौँ विल बी मोर क्लियर अबाउट द्याट अल्कोहल OH ग्रुप जोडिएको छ भने अल्कोहल हो भन्ने थाहा हुनुपर्छ त्यसका लागि हामी सफिक्स OL लाउँछौँ है सिमिलरली C डबल बन्ड OH ग्रुप जोडिएको छ भने विल कॉल इट AL अल्डिहाइड ग्रुप नामको पछाडि AL लाउँछौँ सिमिलरली किटोन
सी डबल बन्ड ओ ग्रुप चेनमा कहीँ देखियो भने सी डबल बन्ड ओ एच चाहिँ होइन, फेरि सी डबल बन्ड ओ ग्रुप देखियो भने त्यसलाई हामी किटोनिक ग्रुप भन्छौँ। त्यसमा चाहिँ नामको पछाडि ONE लाउँछौँ हामी एज अ सफिक्स। सिमिलरली कार्बोक्जालिक ग्रुप भनेर के हो भने हाम्रो कम्पाउन्डमा सी डबल बन्ड OH COOH भन्छ, सी डबल बन्ड OOH ग्रुप जोडिएको छ भने चाहिँ त्यसलाई हामी कार्बोक्जालिक फङ्सनल ग्रुप भन्छौँ है। कार्बोक्जालिक एसिड हो एक्ज्याक्टली त। सो बेसिकली यसले चाहिँ सफिक्स ओविक एसिड लिन्छ, इट विल टेक अ सफिक्स ओविक एसिड है। नेक्स्ट हामीसँग भएको यहाँनिर भनेको स्टर हो। स्टर के हो त? स्टर के हो? इथर के हो है। इथर भयो भने चाहिँ इथर भनेको ROR भन्छ। यतापट्टि पनि अल्काइलिक ग्रुप हुनु, यतापट्टि पनि बिचमा O हुनु, यतापट्टि पनि अल्काइलिक ग्रुप हुनु भन्नुको अर्थ यता पनि कार्बन चेन, यता पनि कार्बन चेन, बिचमा अक्सिजनले जोडिएको, द्याट इज नोन एज इथर। इथरको लागि हामी नाम लेख्दाखेरि जहिले पनि अल्कोक्सी अल्केन लेख्छौँ है। अल्कोक्सी अल्केन लेख्छौँ। अल्कोक्सी कुन ग्रुपलाई अल्कोक्सी भन्ने, कुन ग्रुपलाई अल्केन भन्ने, अहिले सबै इक्जाम्पल गर्दा भन्छु। यहाँ के गर्नु पर्यो भने अल्कोक्सी भन्नुको अर्थ जतातिर कार्बन चेन सानो कार्बन चेन छ त्यतातिर चाहिँ हामी अल्कोक्सी ग्रुप लाउँछौँ होइन। अनि जतातिर चाहिँ लामो कार्बन लाइक एकातिर अक्सिजनको एकातिर एउटा कार्बन छ, अर्कोतिर 3वटा कार्बन छ भने एकातिरको मिथोक्सी भन्ने, सानो ग्रुपलाई चाहिँ अक्सी लगाइदिने, ठुलो ग्रुपमा चाहिँ अल्केन भन्ने भन्नुको अर्थ मिथोक्सी प्रोपेनको रूपमा। इक्जाम्पल गरेपछि बढी क्लियर हुन्छ, अहिले हामी पछि गर्छौँ है। स्टर भने के हो त? स्टरको लागि हामी R C डबल बन्ड OR RCOOR भन्छौँ है। के डिफ्रेन्स हो भने किटोनमा चाहिँ यहाँ के थियो त? सी डबल बन्ड O ग्रुप छ यसरी एड राखिएको, योमा चाहिँ R C डबल बन्ड OR, यहाँ चाहिँ सी डबल बन्ड O मात्रै छ, यहाँ चाहिँ सी डबल बन्ड O ग्रुप छ, बिचमा दुईटा R को बिचमा चाहिँ यो ग्रुप छ भने यसलाई हामी स्टर भन्छौँ है। स्टरमा चाहिँ के गर्नु पर्यो भने स्टर इज समथिङ, इट विल बी रिटन एज योर अल्काइल अल्कानोएट। स्टर हामी कसरी लेख्छौँ त? अल्काइल अल्कानोएट भनेर लेख्छौँ। अल्कानोएट भनेर लेख्छौँ है त। अब कसरी गर्ने, कसरी नाम लेख्ने भन्ने कुरा चाहिँ इक्जाम्पल गरिसकेपछि फ्यु इक्जाम्पल आफ्टर फलोइङ फ्यु इक्जाम्पल यु विल अटोमेटिकली नो द्याट है। लास्टसम्म भिडियो हेऱ्यो भने पक्कै पनि थाहा हुन्छ। सो यो चाहिँ एकचोटि स्क्रिनसट लिँदा पनि भयो है। यी चाहिँ हामी के गर्छौँ त, अरू पनि फङ्सनल ग्रुप छन्, जेनरली फङ्सनल ग्रुपहरू युज भएको हुनाले मैले यिनीहरूको बारेमा चाहिँ इक्जाम्पल हामी आज गर्छौँ। केहीहरू पनि छन्, अझै फङ्सनल ग्रुपहरू पनि छन्। हामीले डिल गर्ने भनेको आज चाहिँ यिनीहरूसँग रिलेटेड इक्जाम्पल्सहरू हो है। यहाँनिर अल्कोहल OH ग्रुप आयो भने अल्कोहलिक ग्रुप हो, नामको पछाडि OL लगाउने। सिमिलरली अल्डिहाइड भनेको सी डबल बन्ड OH ग्रुप जोडिएको छ भने नामको पछाडि AL लगाउने एज अ सफिक्स। सिमिलरली किटोनिक ग्रुप सी डबल बन्ड O ग्रुप देखियो भने चेनमा कहीँनिर सी डबल बन्ड O ग्रुप देखियो, यो चाहिँ बिचमा आउँछ है, चेनको मिडमा आउँछ कहीँनिर, यो इन्डमा आउने हो, यो मिडमा जहीँ पनि आउँछ, यस्तो द्याट्स नट लाइक आउट अफ द चेन, एज अ सब्स्टिट्युएन्ट नै जोडिएर आउँछ OH। सिमिलरली यो सी डबल बन्ड OH कार्बोक्जालिक यो ग्रुप जोडिएको छ भने यो पनि इन्डमै जोडिन्छ, जहिले पनि चेनको इन्डमा हुन्छ। यसको लागि चाहिँ हामी सफिक्स ओविक एसिड लाउँछौँ नामको पछाडि। सिमिलरली इथर ROR भन्छ यसलाई, ROR यसको लागि हामी सफिक्स कसरी नोमेनक्लेचर गर्छौँ त? अल्कोक्सी अल्केन भनिन्छ यसलाई चाहिँ है। कसरी गर्ने भन्ने कुरा अहिले म इक्जाम्पलमा भनौँ ल। स्टरको लागि RC डबल बन्ड OR हुन्छ, यसलाई चाहिँ लेख्दाखेरि हामी अल्काइल अल्कानोएट गरेर लेख्छौँ है। लेट्स मुभ अन टुवर्ड्स द इक्जाम्पल अफ दिस वान। ओके, सो अल्कोहलको लागि चाहिँ हामीसँग एज अ सब्स्टिट्युएन्ट ग्रुप या फङ्सनल ग्रुप चाहिँ OH भनेर आइरहेको हुन्छ मेन चाहिँ है। केही इक्जाम्पल्स हेरौँ। आई हेभ कार्बन है, यहाँनिर चाहिँ मैले के गरेँ त, चेनको इन्डिङमा यहाँनिर OH ग्रुप जोडेँ है। यहाँनिर चाहिँ मैले के लाएँ त, Cl ग्रुप लाएँ है। अब भएको बाँकी चाहिँ मैले के गरेँ त, हाइड्रोजन लाएँ। व्हाट आई अलरेडी सेड यू, कार्बन नीड टु हेभ हाउ मेनी बन्ड्स? 4 बन्ड्स। एउटा बन्ड छ 3 हाइड्रोजन, दुईटा बन्ड छ 2 हाइड्रोजन,
1 2 3 bonds are over there, single hydrogen. 2 bonds are already over there, so 2 hydrogen. 2 bonds are over there, so 2 hydrogen. Right? What I said you, the very important thing that you need to consider right over here is longest chain. सबभन्दा पहिलो कुरा याद राख्नुपर्ने longest chain हो nomenclature मा. कार्बनको longest chain हेर्नु पर्यो. यहाँनिर longest chain हेर्दाखेरि चाहिँ हामीले के बुझ्यौँ त? This one 1 2 3 4 5 एउटा मात्र चेन छ. यहाँ Cl एज अ सब्स्टिट्युएन्ट ग्रुप जोडिएको छ. OH इज अ फंक्शनल ग्रुप अब है. यो मेरो longest chain चाहिँ यही हो. This one is my longest chain. How many carbons are over there? 1 2 3 4 5. बिगिनिङमा मैले के भने त्यहाँनिर सबभन्दा पहिले चाहिँ हामीले कार्बनको नम्बरिङ गर्दाखेरि हामीले सब्स्टिट्युएन्टलाई हेर्नुपर्छ भनेर भने मैले सुरुमा. सब्स्टिट्युएन्ट मात्र छ भने है. त्यसपछि मैले के कुरा गरेँ भने कार्बनको बिचमा डबल बन्ड या ट्रिपल बन्ड देखियो भने प्लस सब्स्टिट्युएन्ट ग्रुप पनि छ हामीसँग भने चाहिँ त्यति बेला के गर्नु पर्यो त? कार्बनको बिचमा डबल बन्ड या ट्रिपल बन्डलाई चाहिँ प्रायोरिटी बढी दिनु पर्यो है. प्रायोरिटी अर्डर हेऱ्यो भने चाहिँ अब फंक्शनल ग्रुप नि छ भने त्यति बेला चाहिँ हामीले कसलाई प्रायोरिटी दिनु पर्यो त? फंक्शनल ग्रुपलाई सबभन्दा बढी प्रायोरिटी दिने. आफ्टर द्याट नम्बरिङ गर्दाखेरि प्रायोरिटी नीड टू बी गिवन टू द फंक्शनल ग्रुप. आफ्टर द्याट द प्रायोरिटी मस्ट बी गिवन टू द डबल बन्ड र ट्रिपल बन्ड. त्यसपछि डबल बन्ड ट्रिपल बन्ड, त्यसपछि चाहिँ सब्स्टिट्युएन्ट है त. सबभन्दा बढी प्रायोरिटी लाइक नम्बरिङ फंक्शनल ग्रुप चाहिँ कसरी छिटो आउँछ यताबाट गरेँ भने मैले मेरो OH का 1 2 3 4 5. सो 5th नम्बर कार्बनमा चाहिँ OH ग्रुप जोडिएको छ हैन त. सो ओभर हियर व्हाट आई हैव टू से 5 OL 5 ऑल है. सो द्याट इज अगेन नट डन. यसको लागि मैले सफिक्स के भने हजुरहरूलाई OL सफिक्स लाग्छ. नामको पछाडि यु विल ह्याभ अ सेकेन्डरी सफिक्स OL फर अल्कोहल. देन सो के गर्नु पर्यो भने सबभन्दा पहिला लङ्गेस्ट चेन. देन त्यसपछि मैले के गरेँ, हाउ मेनी कार्बन ओभर देयर 1 2 3 4 5. सो 5 कार्बन मिन्स पेन्ट. सिंगल बन्ड सबैमा सिंगल बन्ड देखिएको छ. इजन्ट इट? के लेखेँ? ANE है. अब के छ भने हामीसँग यहाँनिर फंक्शनल ग्रुप नै छ. द्याट मिन वी हेभ सेकेन्डरी सफिक्स अल्सो. सेकेन्डरी सफिक्स OH छ. OH इज अल्कोहल. OH को लागि मैले के लिने भनेको छु त यहाँनिर OL ग्रुप नामको पछाडि जोड्ने भनेको छ है. याद के राख्नु पर्यो भने OL पछाडि के छ? O स्टार्टिङ लेटर O इट्स अ भवेल लेटर है. अनि ANE लेख्दा E पनि भवेल लेटर हो. त्यही भएर हामी के गर्छौँ भने यो E चाहिँ रिमुभ गर्छौँ है. E रिमुभ गरेर पछाडि OL जोड्छौँ. अब हामीले के मेन्सन गर्नु पर्यो भने यो OL यो अल्कोहल चाहिँ कुन कार्बनमा जोडिएको छ त? इट्स जोइन्ड विथ द फर्स्ट कार्बन. पहिलो कार्बनसँग जोडिएको हुनाले के लेख्छौँ हामी? पेन्ट 1 अल लेख्छौँ. ल अब यहाँनिर हामीसँग सब्स्टिट्युएन्ट नि जोडिएको छ. सब्स्टिट्युएन्ट अब के गर्ने? फंक्शनल ग्रुपलाई प्रायोरिटी दिए. सो आई हेभ स्टार्टेड नम्बरिङ फ्रम हियर. नम्बरिङ मैले यहाँबाट स्टार्ट गरेँ 1 2 3 4 and 5. So what I need to know over here is Cl ग्रुप कुन कार्बनमा जोडियो त? 3rd नम्बर कार्बनमा. सो म के लेख्नु पर्यो यहाँनिर? 3 क्लोरो पेन्ट N1 all है. सिमिलरली लेट्स मुभ अन फर वन मोर एक्जाम्पल रिलेटेड टु अल्कोहल. एउटा अझै इक्जाम्पल हेरौँ. कार्बन डबल बन्ड कार्बन है. यहाँ चाहिँ मैले एउटा अल्कोहलिक ग्रुप जोड्दिएँ. अनि फर्स्ट कार्बनमा चाहिँ एउटा Cl ग्रुप और Br ग्रुप जोडेँ है. अब के हेर्नु पर्यो भने यहाँनिर यो कार्बन त फर्स्ट कार्बन योसँग चाहिँ एउटा मात्र बन्ड छ. त्यही भएर यसमा कतिवटा हाइड्रोजन आउनु पर्यो त? योसँग चाहिँ 3वटा हाइड्रोजन जोडिएर आउनु पर्यो CH चाहिँ. यसको कुरा गर्ने हो भने 1 2 3 4 4 बन्ड्स आर अलरेडी अब त्यही भएर केही गर्नु परेन. यसको कुरा गर्ने हो भने चाहिँ यहाँनिर 1 2 3 बन्ड्स आर देयर. एउटा हाइड्रोजन आउनु पर्यो है. अब आऊ नेमिङतिर. नेमिङ गर्नको लागि भेरी फर्स्ट थिङ लङ्गेस्ट चेन. 3टा कार्बन मिथ इथ प्रोप. हामीले के गर्नु पर्यो? प्रोप. सरी 1 मिनट ह. के लेख्यौँ त? प्रोप लेखेँ मैले एज अ वर्ड रोड है. सिंगल बन्ड डबल बन्ड. वाट इज द प्रायोरिटी? मैले प्रायोरिटी कसलाई दिनु पर्यो? फंक्शनल ग्रुपलाई. पहिला फंक्शनल ग्रुप. कताबाट फंक्शनल ग्रुप छिटो आउँछ? यहाँनिर के छ भने 1 2 3 1 2 यताबाट गर्दा नि फंक्शनल ग्रुप कार्बन नम्बर 2 मा, यताबाट गर्दा नि फंक्शनल ग्रुप कार्बन नम्बर 2 मा. सो यहाँनिर चाहिँ जताबाट नम्बरिङ गर्दा नि प्रब्लम भएन. किनभने यताबाट गर्दा पनि 1 2 3 यताबाट गर्दा पनि 1 2 3. बट बेसिकली यहाँनिर चाहिँ मैले के गरेँ? यताबाट गरेँ 1 2 3 है.
नाउ व्हाट शुड बी ओभर देयर इज प्रायोरिटी आई गिभ टु द फङ्सन ग्रुप है। अब यहाँ के छ भने मैले के भन्नु पर्यो यहाँनिर पेन्ट सिंगल बन्ड छ कि डबल बन्ड, डबल बन्ड विच कार्बन, कार्बन नम्बर 2 मा डबल बन्ड जोडिएको छ। कार्बन नम्बर बेसिकली यताबाट हेऱ्यो भने त कार्बन नम्बर 1 मै डबल बन्ड छ हाम्रो है। के भन्ने भने पेन्ट कार्बन नम्बर 1 मै इन जोडिएका हुनाले what will be going for is pent 1 in है। अब OH ग्रुप जोडिएको छ, कुन कार्बनमा जोडिएको छ OH ग्रुप, राइट नाउ OH ग्रुप इज एडेड टु माई कार्बन नम्बर 2। त्यही भएर मैले पछाडिको मैले अघि भनिहालेँ यहाँ O छ, यसको पछाडि E जोडिएको हुन्छ, त E लाई चाहिँ रिमुभ गर्नु पर्यो फङ्सनल ग्रुप लाउँदा है, भवेल लेटर भएको हुनाले पेन्ट 1 इन टु अल। नाउ वी हेभ ब्रोमो, यो BR चाहिँ के हो त मेरो एज अ प्रिफिक्स युज गर्ने हो। त्यही भएर कुन नम्बर कार्बनमा छ त, फर्स्ट कार्बनमा छ। सो व्हाट विल बी डुइङ इज 1 ब्रोमो prop 1 in 2 all। सो दिस इज द नोमेनक्लेचर फर द गिभन कम्पाउन्ड है त। यसरी चाहिँ हामी नोमेनक्लेचर गर्छौँ दिएको कम्पाउन्डको। अल्कोहलको लागि दुईटा एक्जाम्पल गऱ्यौँ। लेट्स मुभ अन टुवर्ड्स द अल्डिहाइडिक ग्रुप। अल्डिहाइडिक ग्रुपको पनि एउटा दुईटा एक्जाम्पल हेरौँ। अल्डिहाइड भन्नुपर्छ C डबल बन्ड O H ग्रुप है त। यसको लागि चाहिँ हामी सफिक्स सेकेन्डरी सफिक्स AL लाउँछौँ, नामको पछाडि हामी AL वर्ड युज गर्छौँ। विल एड अ वर्ड AL है। के एक्जाम्पल हेरौँ। CL है, एउटा यो मैले क्वेसन लेखेँ। अर्को F, दुईटालाई दियो सब्स्टिट्युट है। के गर्नु पर्यो भने सिंगल बन्ड्स विथ 3 हाइड्रोजन, डबल बन्ड्स विथ 2 हाइड्रोजन, 1 2 3 4 अलरेडी डन, 1 2 3 सो 1 हाइड्रोजन, दिस वन इज अलरेडी डन। यसको कुरा गर्ने भने सिंगल बन्ड्स विथ 3 हाइड्रोजन, तीनटा बन्ड छ, एउटा हाइड्रोजन, तीनटा बन्ड छ, एउटा हाइड्रोजन, यो अलरेडी 4 छ सब है। नोमेनक्लेचर गर्नको लागि सबभन्दा पहिले मैले के भने विल ह्याभ टु चेक द लङ्गेस्ट चेन। सो हियर इज माई लङ्गेस्ट चेन 1 2 3 4 5 कार्बन चेन, दिस वन इज माई लङ्गेस्ट चेन। सो 5 कार्बनको लागि हामी के लाउँछौँ त, पेन्ट। विल बी युजिङ द वर्ड पेन्ट है। सो पेन्ट इज माई वर्ड रुट है। आफ्टर द्याट वाट आई सेड यु, जहिले पनि प्रायोरिटी अर्डरमा फङ्सनल ग्रुप अगाडि, त्यसपछि डबल बन्ड, ट्रिपल बन्ड एन्ड देन सब्स्टिट्युएन्ट, फाइनली सब्स्टिट्युएन्ट है। फङ्सनल ग्रुप त्यसो भए नम्बरिङ मैले यहाँबाट गर्नु पर्यो 1 2 3 4 एन्ड 5। कार्बन नम्बर 1 मा हामीसँग अल्डिहाइडिक C डबल बन्ड OH ग्रुप जोडिएको छ, यहाँनिर हेरौँ त दिस ग्रुप। सो दिस ग्रुप इज माई अल्डिहाइडिक ग्रुप। अल्डिहाइडको लागि नामको पछाडि AL लाउने भनेर भनेको छ। प्लस प्राइमेरी सफिक्स हेर्नु पर्यो। प्राइमेरी सफिक्स यहाँनिर डबल बन्ड देखेँ मैले, आई हेभ सिन डबल बन्ड राइट ओभर हियर। कुन कार्बनमा, कार्बन नम्बर 2 मा है त। कार्बन नम्बर 2 मा डबल बन्ड देखियो भने चाहिँ वाट विल बी अब हियर इज पेन्ट 2 इन है। नाउ वाट विल बी over there is pent 2 in कुन कार्बनमा, अल, फर्स्ट कार्बनमा, सो आई क्यान राइट 1 अल देन। त्यसपछि के गर्नु पर्यो त, सफिक्स सरी प्रिफिक्स पनि छ हामीसँग, सब्स्टिट्युएन्ट CL इज एडेड कुन कार्बनमा 1 2 3 सो वाट विल आई राइट 3 क्लोरो पेन्ट 2 in 1 अल है। नेक्स्ट कार्बन पनि हेरौँ यहाँनिर। यहाँनिर चाहिँ मेरो लङ्गेस्ट चेन, दिस वान इज माई लङ्गेस्ट चेन, this one is my longest chain 1 2 3 4 carbon is over there। so what will be the main word root, but, meth, eth, prop, but, चारवटा कार्बन छ, so we'll use the word root but है। सिंगल बन्ड सबै कार्बन कार्बनको बिचमा सिंगल बन्ड सिंगल बन्ड सिंगल बन्ड, सो के लाउने त AN E लाउने। पछाडि अल्डिहाइडिक ग्रुप जोडिएको हुनाले नम्बरिङ कहाँबाट गर्ने त, जताबाट फङ्सनल ग्रुप छिटो आउँछ त्यताबाट गर्ने भनेको थिएँ मैले। फङ्सनल ग्रुप इज द प्रायोरिटी, सो 1 2 3 एन्ड दिस वान इज माई 4 है। त पहिलो कार्बनमा जोडिएको छ, त्यही भएर मैले पेन्ट ब्युट
EN1L लेखेँ है। अब हामीसँग यहाँनिर दुईटा सब्स्टिट्युएन्ट छ, एउटा CH3 ग्रुप इज अ सब्स्टिट्युएन्ट एन्ड फ्लोरो इज अ सब्स्टिट्युएन्ट है। फेरि के हेर्नु पर्यो भने मैले के भनेको थिएँ, इफ वी हेभ टु प्रिफिक्सेसहरू छ भने चाहिँ त्यति बेला हामीले अल्फाबेटिकल अर्डर हेर्नु पर्यो। 2 नम्बर कार्बनमा मिथाइल जोडिएको छ, 3 नम्बर कार्बनमा फ्लोरो जोडिएको छ। न एफ कम्स बिफोर एम, अल्फाबेटिकली हेर्ने हो भने त्यही भएर हामी के लेख्छौँ, पहिला 3 फ्लोरो लेख्छौँ, त्यसपछि 2 मिथाइल लेख्छौँ, and then we will be writing butane 1L. This is what our IUPAC nomenclature for aldehyde group. Okay. अब केही कीटोनिक ग्रुप का बारेमा पनि हेरौँ। गर्दै हुनुहुन्छ भने चाहिँ स्क्रिनशट लिँदा पनि भयो, or you can copy it out. Next we have carboxylic group over here. है, कार्बोक्सालिक ग्रुप छ। कार्बोक्सालिक ग्रुप भन्नुको अर्थ चेनमा चाहिँ फङ्सनल ग्रुपको रूपमा इफ आई हेभ सी डबल बन्ड ओ OH ग्रुप इन द चेनमा चाहिँ सी डबल बन्ड ओ OH ग्रुप जोडिएको छ फङ्सनल ग्रुप भने त्यसका लागि हामी विल युज अ सेकेन्डरी सफिक्स एज ओविक एसिड। के युज गर्छौँ त हामी, ओविक एसिड नाममा जोड्छौँ। विल बी एडिङ ओविक एसिड इन द नेम है। यति बेला चाहिँ के गर्नु पर्यो भने इट्स अल्सो यो फङ्सनल ग्रुप है। के बुझ्नु पर्यो भने लेट मी टेक एन एक्जाम्पल। नामको पछाडि मैले सी डबल बन्ड ओ OH ग्रुप लाएँ है। यहाँनिर एउटा ब्रोमो बिआर लगाइदिएँ। वाट आई सेड यु, प्रायोरिटी कसलाई दिने, फङ्सनल ग्रुपलाई। लेट्स मी फर्स्ट म्यानेज द नम्बर अफ हाइड्रोजन। एउटा अझै बनाइहालौँ। बियर है त, हेरौँ यहाँनिर सिंगल हाई बन्ड, सो 3 हाइड्रोजन, 1 बन्ड 2 बन्ड 3, सो एउटा हाइड्रोजन, दुईटा एउटा बन्ड तीनटा जम्मा एउटा हाइड्रोजन, 3 बन्ड आर अलरेडी over there, so 1 hydrogen, 4 bond are already over there, done. In this one 1 bond, so 3 hydrogen. In this one 1 2 3 bond, so 1 hydrogen, 1 2 3 bond, so 1 hydrogen, other done है। अब सबभन्दा पहिला कुरा मैले हरेकचोटि के भने लङ्गेस्ट चेन लिने। लङ्गेस्ट चेन हामीसँग यहाँनिर दिस वान इज माई लङ्गेस्ट चेन, विल बी गोइङ फर द लङ्गेस्ट चेन। लङ्गेस्ट चेन हामीसँग कतिवटा छ त, 5, सो 5 कार्बन लङ्गेस्ट चेन इज विथ मी। 5 कार्बनको लागि पेन्ट लाउने एज अ वर्ड रुट है। क्यान आई फाइन्ड एनी डबल बन्ड, प्रायोरिटी अर्डर नम्बरिङ कसरी गर्ने, प्रायोरिटी जहिले पनि फङ्सनल ग्रुपलाई बढी दिनु पर्यो भनेर भनेको छु मैले होइन त के गर्ने भने यहाँनिर प्रायोरिटी दिँदाखेरि यहाँबाट स्टार्टिङ गर्नु पर्यो फङ्सनल ग्रुप। सो 1 2 3 4 5 है। कुन यहाँनिर डबल बन्ड देखिएको छ, एउटा डबल बन्ड छ कार्बन कार्बन बिचमा, सो हामीले प्राइमेरी सफिक्स चाहिँ ENE लाउनुपर्छ। कुन कार्बनमा, फर्स्टमा होइन, सेकेन्डमा होइन, थर्डमा डबल बन्ड देखिया हो, सो आई बी राइटिङ 3 ENE। पछाडिको ई नलेख्ने भनेको छु किनभने हामीसँग यहाँ के छ त, फङ्सनल ग्रुप छ। आई हेभ अ फङ्सनल ग्रुप कार्बोक्सालिक एसिड, सी डबल बन्ड OH भन्ने ग्रुप जोडिएको छ लास्टमा है। जहिले पनि कर्नरमै आउँछ, कि अगाडितिर कि पछाडितिर, इट विल अलवेज कम टेक द कर्नर। नेक्स्ट वान सी डबल बन्ड OH को लागि के सेकेन्डरी सफिक्स लाउने भनेर भनेको छ त, ओविक एसिड है। कहाँनिर, फर्स्ट कार्बनमा, सो आई बी राइटिङ 1 ओविक एसिड, डन। अब यहाँनिर हामीसँग चाहिँ कार्बन नम्बर 2 मा एउटा सब्स्टिट्युएन्ट पनि जोडिएको छ, सो वाट विल आई बी राइटिङ 2 ब्रोमो पेन्ट 3 in 1 oic acid. That's the name of this particular IUPAC nomenclature for this compound. Similarly, यसको लागि हेर्ने हो भने चाहिँ यो मेरो मेन रुट हुन, वर्ड रुट हुन जान्छ। लङ्गेस्ट चेन भनेको छ हरेकचोटि। कतिवटा कार्बन, 1 2 3 4 कार्बन, सो 4 कार्बन्स मिन्स मिथ इथ प्रोप ब्यूट लिनु पर्यो है। अब सिंगल बॉन्ड, यहाँ पे सिंगल बॉन्ड सिंगल बॉन्ड सिंगल बॉन्ड, सो अलवेज हैव टू टेक, आई हैव ऑलरेडी मेंशन कार्बन कार्बन को बिचको बॉन्ड हेर्ने, कार्बन ऑक्सीजन को बॉन्ड हेर्ने हैन, कार्बन कार्बन सिंगल बॉन्ड सिंगल बॉन्ड सिंगल बॉन्ड, सो ANE। नो नीड अफ राइटिङ E अगेन बिकज ओइक एसिड पछाडि जोडिन्छ। कुन नम्बर कार्बनमा फङ्सनल ग्रुपलाई प्रायोरिटी दिने हो, सो दिस वान 1, दिस वान विल बी 2, दिस वान विल बी 3 एन्ड दिस वान विल बी 4
यसलाई प्रायोरिटी दिनु पर्यो 1 मा ब्युटेन 1 ओइक एसिड है नामको अगाडि हामीसँग यहाँनिर अब दुईटा सब्स्टिट्युएन्ट छ 1 ब्रोमो एक्ट एज अ सब्स्टिट्युएन्ट एन्ड देन मिथाइल एक्ट एज अ सब्स्टिट्युएन्ट फेरि बी अगाडि आउँछ दुईटा सब्स्टिट्युएन्ट तीनटा सब्स्टिट्युएन्ट भयो भने अल्फाबेटिकली अर्डर चेक गर्ने B and M is over there. So B alphabetically B अगाडि आउने भयो. So what will be writing? 2 bromo 3 methyl butane 1 oic acid. So this is what the nomenclature for carboxylic acid is. अब एउटा दुईटा hope you are doing it. गएर छैन भने स्क्रिनशट लिएर राख्दा नि भयो. Moving for the next one, that is ketone. हामी यहाँ 6 वटा फंक्शनल ग्रुप का एज अ एक्जाम्पल लिएर गरिरहेछौँ अल्कोहल aldehyde carboxylic acid we have already done. Next we'll be doing ketone ester ether right. ketone को लागि के फंक्शनल ग्रुप हो भने यता पनि एउटा अल्काइलिक ग्रुप कार्बन चेन जोडिएको हुन्छ जहिले पनि सेन्टरमा आउने हुन्छ बीचमा हुन्छ दुईटा कार्बनको बीचमा हुन्छ है एकातिर यता पनि कार्बन बीचमा सी डबल बन्ड ओ ग्रुप यता पनि अर्को कार्बन चेन जोडिएको हुन्छ. विल अलवेज टेक द सेकेन्डरी सफिक्स एज ONE नामको पछाडि ONE जोड्नु पर्यो है. अ एक्जाम्पल लियौँ Cl जोडे है. सो यहाँ के हेर्नु पर्यो भने लेट्स सी द लङ्गेस्ट चेन. पहिला त नम्बरिङ म्यानेज गरौँ. नंबरिंग काउंट करो अब एक्चुअली कार्बन सिंगल बॉन्ड सो 3 हाइड्रोजन 1 2 3 4 बॉन्ड already there so no need of adding anything 1 2 3 bonds are over there so 1 hydrogen 1 2 bond is there so 2 hydrogen 1 bond is there that will be. now come down यहाँ चाहिँ एउटा बॉन्ड मात्रै यो कार्बन सँग छ सो 3 वटा हाइड्रोजन एउटा दुईटा तीनटा बॉन्ड छ सो एउटा हाइड्रोजन एउटा दुईटा तीनटा चारवटा अलरेडी बॉन्ड छ सो नो नीड अफ एडिङ. यो कार्बन सँग एउटा दुईटा तीनटा बॉन्ड छ सो एउटा हाइड्रोजन है. यो कार्बन सँग चारवटा बॉन्ड अलरेडी छ सो नो नीड अफ एडिङ. यो कार्बन सँग एउटा बॉन्ड मात्र छ सो तीनवटा हाइड्रोजन नेमिङमा आऊ है. सबभन्दा पहिलो क्राइटेरिया लङ्गेस्ट चेन हेर्ने भने 1 2 3 4 or 1 2 3 4 जे लिँदा नि भयो है. इफ यु आर टेकिङ दिस वान or दिस वान इट्स अप टु यु. अब मैले यसलाई लिएँ भने चाहिँ इफ आई एम टेकिङ दिस वान एज माई लङ्गेस्ट चेन what I said you priority order मा काउन्टिङ गर्दाखेरि जहिले पनि हामीले कसलाई प्रायोरिटी दिनु पर्यो त फंक्शनल ग्रुपलाई प्रायोरिटी दिनु पर्यो. यु अलवेज गिभ प्रायोरिटी टु द फंक्शनल ग्रुप. 1 2 है 3 4 सो यताबाट गर्दा चाहिँ कार्बन नम्बर 2 मा मेरो किटोनिक ग्रुप मैले भेटेँ सी डबल बन्ड ओ ग्रुप भेटेँ. यताबाट गरेँ भने 1 2 3 हुन्छ सो दिस वान इज ओके. सबभन्दा पहिले लङ्गेस्ट चेनमा कतिवटा कार्बन छ त 4 वटा सो ब्युट डन. अब के बुझ्नु पर्यो भने सिंगल बॉन्ड सिंगल बॉन्ड सिंगल बॉन्ड सो व्हाट विल यु बी राइटिङ ANE है. अब मैले के भनेको थिएँ लास्टको ई चाहिँ नलेखौँ होला इफ वी हेभ अ फंक्शनल ग्रुप स्टार्टिङ विथ भवेल है. भवेलबाट स्टार्ट हुने फंक्शनल ग्रुप छ भने चाहिँ सेकेन्डरी सफिक्स छ भने चाहिँ त्यति बेला पछाडिको ई लाग्दैन है. कुन नम्बर कार्बनमा सेकेन्ड नम्बर कार्बनमा मैले के गर्नु पर्यो ब्युट M1 2 सो कार्बन नम्बर 2 मा किटोनिक ग्रुप छ सो ONE ब्युटेन 2 ON है. अब मसँग दुईटा सब्स्टिट्युएन्ट छ यहाँनिर एउटा मिथाइल दिस वान इज अ सब्स्टिट्युएन्ट एन्ड अनदर क्लोरो अगेन CNM अल्फाबेटिकल अर्डर. त्यही भएर कार्बन नम्बर 4 मा क्लोरो सो आई राइट 4 क्लोरो 3 मिथाइल ब्युटेन 2 ON है त. मुभिङ अन फर द नेक्स्ट वान अर्को हेरौँ अझै तलको अर्डर हेर्दाखेरि चाहिँ के गर्नु पर्यो लङ्गेस्ट चेन आई हेभ अलरेडी मेन्सन टाइम एन्ड अगेन विल अलवेज बी मुभिङ अन फर द लङ्गेस्ट चेन हेर्ने जहिले पनि है. लङ्गेस्ट चेन हेर्दाखेरि यो चेन लियौँ भने चाहिँ इफ आई एम टेकिङ दिस वान एज माई लङ्गेस्ट चेन यहाँनिर चाहिँ के भेटेँ त मैले किटोनिक ग्रुप भेटेँ लङ्गेस्ट चेन लिएँ मैले 1 2 3 4 5 6 सो हेग्ज. अब हेरौँ त यहाँनिर मैले प्रायोरिटी अर्डर भनिसकेको छ टाइम एन्ड अगेन आई हेभ रिपिटेड पहिले फंक्शनल ग्रुप एन्ड देन डबल एन्ड ट्रिपल बन्ड एन्ड देन यु विल बी गोइङ फर योर सब्स्टिट्युएन्ट है.
अब के छ भने यहाँनिर फङ्सनल ग्रुप यसरी गऱ्यो भने चाहिँ 1 2 3 थर्डमा फङ्सनल ग्रुप आउने भयो, यताबाट आयो भने 1 2 3 4 हुने हुन्छ। सो आई बी टेकिङ दिस वान एज माई प्रायोरिटी। डन। 1 2 3 यताबाट काउन्टिङ स्टार्ट गर्ने 1 2 3 4 5 6 है। थर्डमा मेरो के छ त किटोन छ, बन्डिङ। अल्सो वी निड टु गो फर बन्डिङ। कार्बन कार्बनको बिचमा डबल बन्ड छ है यहाँनिर। डबल बन्ड छ भने प्राइमेरी सफिक्स के लाग्ने हुन्छ त यहाँनिर ENE। कुन कार्बनमा? फोर्थ कार्बनमा। सो लाइक हेग्स 4 ENE लेखिँदैन फेरि। किन लेखिँदैन? किनभने अगेन द स्टार्टिङ लेटर इज O, बबल लेटर। सो हेग्स 4 इन 3 ON, किनभने किटोनिक ग्रुप कार्बन नम्बर 3 मा छ है। प्रिफिक्स के लाउने त अब नामको अगाडि? दुईटा सब्स्टिट्युएन्ट छ, यहाँ ब्रोमो, यहाँ पनि ब्रोमो है। कुन कुन कार्बनमा? कार्बन नम्बर 2 र कार्बन नम्बर 5 मा। सो व्हाट विल आई राइट? 2,5 दुईटा ब्रोमो भएको हुनाले डाई ब्रोमो लेख्छौँ हामी। 2,4 डाई ब्रोमो हेग्स 4 इन 3 ON। सो द्याट इज द IUPAC nomenclature for this given compound है त। दिस इज हाउ वी आर गोइङ टु डू। सिमिलरली लेट्स मूव on towards ether। ether को nomenclature, hope you have done it। लेट्स मूव on for ether। ether को nomenclature कसरी गर्ने? सबैको मैले दुईटा मात्र एक्जाम्पल देखाएँ। होप यु आर गेटिङ मी। नेक्स्ट वी हेभ इथर है। इथरको नोमेनक्लेचर कसरी गर्ने? हाउ टु डू द नोमेनक्लेचर अफ इथर। इथर भने के हो त? ROR ग्रुप हुन्छ है। आर ग्रुप, यता पनि एउटा अल्काइल ग्रुप, बिचमा अक्सिजन, फेरि यतापट्टि अल्काइल ग्रुप, द्याट इज नोन एज इथर। त्यसलाई हामी इथर भन्छौँ। इथरको नोमेनक्लेचर गर्दाखेरि चाहिँ के राख्नु, याद राख्नु पर्यो भने यसको लागि चाहिँ हामी अल्कोक्सी अल्केन वर्ड युज गर्छौँ। विल बी युजिङ द वर्ड अल्कोक्सी अल्केन है। अब कसलाई के भन्ने कुराहरू हामी अहिले लेखौँला जसरी। फर एक्जाम्पल लेट मी गिभ एन एक्जाम्पल। CH3 ग्रुप इज ओभर देयर, CH2 ग्रुप इज ओभर देयर, O आयो है। यतापट्टि मसँग CH2 CH3 ग्रुप जोडियो हैन, प्लस सो कन्सिडर दिस ग्रुप इज राइट ओभर देयर। यो ग्रुप छ हामीसँग। यसलाई चाहिँ कसरी नोमेनक्लेचर गर्ने त? सिमिलरली अर्को पनि एक्जाम्पल लिउँ। कन्सिडर आई हेभ CH3O CH2 CH2 CH3 दिस टाइप अफ ग्रुप इज ओभर देयर। कसरी नोमेनक्लेचर गर्ने त यसलाई? हाउ एम आई गोइङ टु नेम इट? सो यसलाई नोमेनक्लेचर गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने यहाँनिर अल्कोक्सी, कुन ग्रुपलाई अल्कोक्सी लाउने, कुन ग्रुपलाई अल्केन लाउने भन्ने कुरा आयो यहाँनिर। अल्कोक्सी भनेको जतातिर सानो चेन हुन्छ नि, स्मलर चेन, स्मलर ग्रुप, त्यतातिर चाहिँ हामी अल्कोक्सी ग्रुप लाउने हुन्छौँ जेनरली है। यहाँनिर अक्सिजनको यतापट्टि पनि दुईटा कार्बन, यतापट्टि पनि दुईटा कार्बन, सो बोथ अफ देम आर इक्वल। दुईटा कार्बनलाई हामी के भन्छौँ त? दुईटा कार्बन, फर्स्ट एउटा मात्र छ भने मिथ, दुईटा छ भने इथ। सो यसलाई मैले इथोक्सी भने है। व्हाट एम आई गोइङ टु नेम? इथोक्सी। फेरि यता दुईटा कार्बन छ, सो आई एम गोइङ टु नेम इट एज इथेन। सो यसको नोमेनक्लेचर के भयो? इथोक्सी इथेन है। यहाँ हेऱ्यो भने अक्सिजनको एकापट्टि सिंगल एउटा मात्र कार्बन छ, यतापट्टि तीनटा कार्बन छ। सो मैले के भनेको थिएँ? सानो ग्रुपमा चाहिँ अल्कोक्सी लगाउने क्या, पछाडि अक्सी लगाउने। सो यहाँ यता सानो भनेको एउटा कार्बन हो, यतापट्टि त तीनटा कार्बन छ। सो वाट एम आई गोइङ टु डू? यसमा चाहिँ अक्सी लाएँ, एउटा कार्बन हामी मिथ भन्छौँ। सो वाट एम आई गोइङ टु राइट इट एज मिथोक्सी। मिथोक्सी पछाडि कतिवटा छ? 1 2 3। तो मिथ इथ प्रोप, सो व्हाट विल बी नेमिङ? प्रोपेन है। यसरी हामी नोमेनक्लेचर गर्छौँ इथरको। इथरको लागि हामी के भन्छौँ त? अल्कोक्सी अल्केन। विल बी युजिङ अल्कोक्सी अल्केन है। यसको चाहिँ कमन नेम पनि घरिघरि सोधिराखेको हुन्छ। त्यो कमन नेम बुझ्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त? यसको लागि डाइइथाइल इथर भन्छ, मिथाइल प्रोपाइल इथर भन्छ है। भन्नुको अर्थ त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ त? कमन नेम लेख्नको लागि चाहिँ पछाडि इथर वर्ड युज गरिन्छ। अनि यतापट्टिलाई दुईतिरै भएको, जस्तै यहाँनिर यतापट्टि पनि एउटा इथाइल ग्रुप छ, यतापट्टि पनि एउटा इथाइल ग्रुप भएको हुनाले यसलाई चाहिँ हामी डाई इथाइल, दुईतिरै इथाइल छ, सो डाई इथाइल एन्ड इथर भन्छौँ। यसमा चाहिँ के छ त? यहाँनिर एकातिर सिंगल कार्बन छ मिथाइल, अर्कोतिर चाहिँ तीनवटा कार्बन भएको छ प्रोपाइल। सो एम र पीमा कुन अगाडि आउँछ त्यो अर्डर वाइज हामीले अल्फाबेटिकली अर्डर हेरेर लेख्ने। सो वाट विल राइट? मिथाइल प्रोपाइल इथर, कमन नेम भन्छ त्यसलाई है। IUPAC सोध्यो भने चाहिँ यही लेख्नु पर्यो।
जतातिर कार्बन नम्बर सानो छ त्यतातिर चाहिँ अल्कोक्सी लगाउने, जतातिर चाहिँ ठुलो छ त्यतातिर अल्केन लगाउने। अब हामी लास्टको एउटा इस्टरको बारेमा पनि हेरिहाल्यौँ, सकिहाल्यो हाम्रो कन्टेन्ट अलमोस्ट। होप आई वाज एबल टु मेक यु पिपल अन्डरस्ट्यान्ड द टर्मिनोलोजी। नेक्स्ट वी हेभ इस्टर है। इस्टर भनेको के छ त आर सी डबल बन्ड ओ आर। ओके, सो योलाई चाहिँ जहिले पनि हामीले के भन्नुभयो त अल्काइल अल्कानोवेट भन्छौँ है हामी यसको लागि। अल्काइल अल्कानोवेट, अल्काइल अल्कानोवेट। डन। सरी, नेक्स्ट वी हेभ कन्सिडर। मैले के हो त आर सी डबल बन्ड ओ आर लेखेको छु मैले है। कन्सिडर नोमेनक्लेचर गर्दाखेरि मसँग यस्तो छ CH3 CH2 सी डबल बन्ड ओ यतातिर चाहिँ CH2 CH2 CH3। डन। के याद राख्नु पर्यो भने जुन ग्रुप चाहिँ यो अक्सिजनसँग जोडिएको छ, ओसँग जोडिएको ग्रुपलाई चाहिँ अल्काइल भन्ने है। अनि यो सी डबल बन्ड ओ ग्रुपसँग जोडिएको ग्रुपलाई चाहिँ अल्कानोवेट, पछाडि O8 लगाइदिने, यो O8 वर्ड जोड्ने है त। लाइक फर इक्जाम्पल भने कतिवटा कार्बन छ, एउटा दुईटा तिनवटा, मिथित प्रोप, सो विल बी सेइङ यार प्रोपाइल है। अब यतापट्टि कतिवटा 1 2 3, सो अगेन प्रोप मिथित प्रोप, व्हाट विल यू कॉल प्रोप एन ओवेट। इसको नाम के भयो त प्रोपाइल प्रोपानोएट। सिमिलरली अरू इक्जाम्पल हेरौँ। व्हाट इज ओभर देयर? कन्सिडर आई हेभ अ नोमेनक्लेचर CH3 CH2 सी डबल बन्ड ओ यतातिर CH3 है त। ओसँग जोडिएकोलाई चाहिँ अल्काइल भन्ने, सी डबल बन्ड ओसँग जोडिएकोलाई चाहिँ O8 लगाइदिने पछाडि। सो ओसँग जोडिएको सिङ्गल कार्बन, सो विल कॉल इट मिथाइल एन्ड 1 2 3, सो मिथाइल मिथ इथ प्रोप, तिनवटा कार्बन भनेको प्रोप, सो के भन्ने फेरि त्यसलाई प्रोपेनोएट, मिथाइल प्रोपेनोएट है त। यसरी चाहिँ हामी के गर्छौँ त नोमेनक्लेचर गर्छौँ इस्टरको। फर्दर तपाईँहरूलाई कुनै प्रब्लम कुनै क्वेसन्स भयो भने कमेन्ट बक्समा प्लिज कमेन्ट गर्नु होला। जतिसक्दो छिटो म रिप्लाई गर्ने पक्कै पनि कोसिस गर्छु। आई ट्राई टु, अरू कुनै पनि टपिक्स अर्ग्यानिक इनअर्ग्यानिक फिजिकल केमिस्ट्रीसँग रिलेटेड कुनै टपिक्स त्यस्तो छ जुनमा प्रब्लम भइरहेछ, क्वेरिज छ भने प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। विल ट्राई माई बेस्ट टु सेयर द भिडियो अन द्याट पर्टिकुलर टपिक एज सुन एज पोसिबल। Thank you so much for watching the video. Thank you so much everybody for watching the video. If you like the video, please do share it among your friends and also like, comment and subscribe my channel. Thank you so much.